यहाँ चाहिँ बाबरे चाउचाउ कति हालेर एक टपला भए एक बाटा भरिको आज चटपटे आज दिनकै चटपटे खान्छ यहाँ मेरो भदाले नि काम गरिरहने यहाँ चटपटेको लागि हवस् भदाए गर मेरो सोचेको छ हाम्रो भदाले लाउनुहोस् भन्दाखेरि ल्याऊ भदायो ल्याऊ पुसाइले देऊ गुड साबास हाम्रो भदाले पुसाइलाई चाहिँ झप्पा झप दिइरहेको छ नि पुरै आज चाहिँ चटपटेमा खत्रै मजा आउने कति आइटम मिक्स गर्नु लाग्यो ओके ओके भाइले भनेपछि ल्याइदिन्छु भन्नु ओके डन काम मात्रै गरेर भित्र खाना लगाउँछु फेरि चटपटे यहाँ एक हिजो चटपटे खाएर पेट नगाएर आज चाहिँ एक थाल खाएर लाग्छ यता चाहिँ यो पुरै बाटामा पसिसकेको छ गाई तपाईँ हेर्नु सक्नुहुन्छ यहाँ एउटा बाटो छ पुरै बाटामा यहाँ यस्तो पेट भरिसक्यो मेरो लागि चाहिँ यहाँ थालमा गएछ है मेरो लागि चाहिँ यो छ तपाईँ हेर्न सक्नुहुन्छ यस्तो रिचट्टै पुरै अनि हाम्रो डिजिटल बोर्डकामा हिजो घरमा खाएको पेट अगाडि त्यही भएर आज हामी फेरि ससुराली घरमा आएको चटपटी खाना लागि ससुराली घरमा मान्छे कसै ठुलो कसै लिएर त रुपियाँ मुखबाट चुइँ फाल्यो ल रुपियाँ मातुमा ए भुजा किन रुपियाँ दिएर मुखबाट फाल्दैन रुपियाँ ल म त धेरै ल्याङ गर्ने भाउजू यस्तरी हाल्ला नि कुडुकुड रुपियाँ राख चेम्चोले ठुलो कसो मान्छे कसी बाँधेर ठुलो गरे चाउचाउ चुइँ मुखबाट फाल्दैन पुरैले हराइलिकन मेरै यो यत्रो बिन्दु यो प्लेटमा अब आटा सम्झना खाने मान्छे चटपटे खाएर पेट चाहिँ भरिसक्यो यता सुस्मिता थाल सोधी छ उता फुपूको कटोरा चाहिँ भरिसकेको छ फुपू सन्चै आरामै हुनुहुन्छ हामी फेरि फुपूसँग भेटघाटको लागि भइसकेको छ यहाँ आउने भाउजू चबाइछु है बढी कति चबायो भने दि सिकेको रहेछ नै मुकेश साईको पेट चाहिँ फुल अब खाना नि खाँदैन मजाले सुन्ने अब घर गएर